नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2328 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु। गुल्मीमा थपिए 69 जना कोरोना संक्रमणका संक्रमित, सक्रिय संक्रमितको संख्या 487 पुग्यो। गुल्मीको रेसुङ्गा नगरपालिकामा ओडामा जान नमुना झोलङ्गे पुल बनेपछि स्थानीयहरू खुसी। र गुल्मीको रुरु प्राथमिक स्वास्थ्य केन्द्रमा रक्तदान कार्यक्रम, 70 जनाले गरे रक्तदान। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परि हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2328 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,133 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 2,328 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5,837 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,527 जना र 4,296 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 801 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,81,136 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 3,066 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,06,666 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 19 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 9,198 जना पुगेको छ। गुल्मीमा पछिल्लो 24 घण्टामा 69 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा 28 जना र एन्टिजेन परीक्षण गर्दा 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। मालेका गाउँपालिकामा 30 जना, चन्द्रकोट गाउँपालिकामा 18 जना, रेसुङ्गा नगरपालिकामा 7 जना, रुरुक्षेत्र गाउँपालिकामा 5 जना, कालीगण्डकी गाउँपालिकामा 5 जना, छत्रकोट गाउँपालिकामा 2 जना, दुर्कोट गाउँपालिकामा 1 जना र गुल्मी दरबार गाउँपालिकामा 1 जना गरी 69 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 487 जना रहेको स्वास्थ्य कार्यालय गुल्मी जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत कृषकहरूलाई कृषि औजार वितरण गरेको छ। मुख्यमन्त्री ग्रामीण विकास र रेसुङ्गा नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत 50% अनुदानमा कृषकलाई कृषि औजार तथा यन्त्र उपकरण वितरण गरिएको हो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत सिँचाइ हिल ट्याङ्की 100 वटा, प्लास्टिक टनेल 115 वटा, मिनी टिलर 8 वटा गरी 223 जनालाई वितरण गरिएको नगरपालिकाले जनाएको छ। रेसुङ्गा नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत मिनी टिलर 40 वटा, प्लास्टिक टनेल 115 वटा, चाप कटर 15 वटा, कन्सेलर 12 वटा र प्लास्टिक पोखरी 15 वटा गरी 197 जनालाई अनुदानमा कृषि औजार र सामग्री वितरण गरिएको हो। रेसुङ्गा नगरपालिकाका प्रमुख डेलीराज भुसालले नगरपालिकाले वितरण गरेका कृषि औजार सामग्रीलाई सही रूपमा सदुपयोग गर्न आग्रह गर्नुभयो। परम्परागत रूपमा कृषि कर्म गर्दै आएका कृषकलाई आधुनिक कृषि प्रणालीमा लैजान विभिन्न समयमा कृषि औजार सहयोग गरिएको बताउनुभयो। नगरपालिकाले कृषकले उत्पादन गरेका वस्तु खरिद गर्न घरमै पुगिरहेको समयमा कोरोना भाइरसले गर्दा हाट बजार सञ्चालन गर्न असहज वातावरण सिर्जना भएको नगर प्रमुख भुसालले बताउनुभयो। स्थानीय तहको निर्वाचनपछि रेसुङ्गा नगरपालिकाले विकासका काममा फड्को मारेको दाबी गर्नुभयो। यो रेसुङ्गा नगरपालिकाभित्र हरेक कुरामा हामी आउँदा के थियो, अहिले के भएन, त्यति भन्ने हिम्मत राख्छु। धेरै कुराहरू विकास भएका छन्, तर हामीले प्रचार नभयो होला। तर तपाईँहरूको अगाडि छर्लङ्ग विकास भएको छ। यो नगरपालिका 14वटा वडा छन्, यहाँ टाढा पनि छन् र धेरै कामहरू खानेपानी होस्, सडक होस्, कृषिमा होस्, अन्य कुराहरूमा किन्नुहोस्, हामीले धेरै कामहरू गरेका छौँ र यो कामको प्रतिफल तपाईँले हेर्नु नै छ। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासिनीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र रेसुङ्गा नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा कृषि कर्म गरिरहेका कृषकलाई कृषि औजार वितरण गरिएको बताउनुभयो। उहाँले दलित, जनजाति र कृषि कर्ममा व्यावसायिक रूपमा लागेका कृषकलाई वितरण गरिएको उल्लेख गर्नुभयो। यस वर्षमा समावेश हुन नसकेका कृषकलाई आगामी कार्यक्रममा समावेश गराइने प्रमुख प्रशासकीय अधिकृत रासिनीले बताउनुभयो। दलित, जनजाति, महिला, अपाङ्ग लगायतका व्यक्तिहरूलाई हाते ट्र्याक्टर अनि चाहिँ प्लास्टिक ट्याङ्की र प्लास्टिक टनेल वितरण गरेका छौँ। यस अन्तर्गत हाते ट्र्याक्टर चाहिँ यो कार्यक्रममा 8वटा वितरण गरिएको छ, जुन चाहिँ धेरै जसो जनजाति र दलित पर्नुभएको छ, र 100 भन्दा बढी प्लास्टिक ट्याङ्की र 115 भन्दा बढी चाहिँ प्लास्टिक टनेल चाहिँ वितरण गरिएको छ। यो चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको जुन निर्देशिकाले हामीलाई चाहिँ तोकेको छ त्यही अनुसार वितरण गरिएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष तथा रेसुङ्गा नगरपालिकाका प्रवक्ता पदमप्रसाद अर्यालले कृषि औजार पाएका कृषकलाई कृषि कर्म गर्न सहज हुने बताउनुभयो। जो किसानहरूले सामग्री प्राप्त गर्नुभएको छ ती सामग्रीहरूको सही सदुपयोग गरेर रेसुङ्गा नगरपालिकाभित्रको कृषि क्षेत्रलाई वृद्धि गर्ने कुरामा र यन्त्रीकरण सहित श्रम घटाउने कुरालाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र किसानहरूले त्यही ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा हाम्रो आशा छ र हामी त्यही विश्वास लिएका छौँ।
कृषि औजार पाएपछि कृषि कर्म गर्न सहज हुने कृषकको भनाइ छ। नगरपालिकाले वार्षिक रूपमा कृषि व्यवसाय गरिरहेका कृषकलाई विभिन्न समयमा अनुदानका कार्यक्रम अन्तर्गत सहयोग गर्दै आएको छ। खोलामाथि त्यो पनि बर्खाको खोला तर्नलाई झोलङ्गे पुल बनाउने गरिन्छ। तर गुल्मीको सदरमुकाम तम्घासको बगाले खोलामा 2वटा ओडा आवत जावत गर्न झोलङ्गे पुलको निर्माण भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 9 जोड्ने ओडावासीहरूलाई आवत जावत गर्न र रेसुङ्गा नगरपालिकासँगै सदरमुकामका अन्य कार्यालयहरूमा जानका निम्ति सहज बनाउने उद्देश्यले नमुना झोलङ्गे पुल निर्माण भएको हो। हेरौँ एक रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 9 जोड्ने झलुङ्गे पुल निर्माण भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 भुजेल खर्का र वडा नम्बर 9 विद्युत कार्यालय नजिकैका स्थानीयवासीलाई वारीपारी गर्न पैदल यात्रा गर्दा घुमाउरो बाटो हिँड्नु पर्ने भएपछि झलुङ्गे पुल बनाइएको हो। अहिले पुल बनेपछि हेर्न र फोटो खिचाउन जानेहरूको घुइँचो लाग्ने गरेको छ। झलुङ्गे पुल बनेपछि स्थानीय खुसी भएका छन्। पुल बनेपछि नगरपालिका जान र ओडा बीचमा पनि वारीपारी गर्न घुमाउरो बाटो हिँड्न नपर्ने भएको स्थानीयको भनाइ छ। एकदम राम्रो लागिरहेछ, हाम्रो लागि एकदम राम्रो छ। हामी उकालो ओह्रालो झर्नु पर्थ्यो, फेरो बाटो हिँड्नु परेको थियो। अहिलेलाई हामीलाई एकदम राम्रो छ। 7 नम्बर ओडाको अब सिस्मिया र बुट्टागुडीसँग मान्छे या विद्युतमा आउनलाई सजिलो छ। एकदम खुसी छौँ हामी। यो माथि गाउँमा जाँदाखेरि लिमलदेखि पछाडि यो पुतलीबरदेखि माथि जान पर्ने, यता चाहिँ गाउँमा जाँदाखेरि उहाँ परबाट उता जान पर्ने, यस्तो ठाउँमा चाहिँ एकदम खुसी लाग्छ। झलुङ्गे पुल निर्माणको लागि सामाजिक तथा प्राविधिक सहयोग सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीले गरेको छ। कुल 50,66,077 रुपियाँको लागतमा उक्त पुल निर्माण भएको हो। झलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत 92% र रेसुङ्गा नगरपालिकाको 6% र उपभोक्ता समितिको 2% श्रमदान मार्फत बनेको हो। पुल निर्माणको लागि हेलमेटान्स नेपाल टिभीएसयुले लुट्ठा सहयोग गरेको छ। विद्युतचोक बगाले खोला भुजेल खर्का जोड्ने पुलको लम्बाइ 118 मिटर रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रिएर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तम्घासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98 520 89 100, 98 440 90 489 र 98 444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 41 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। तम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा
साथमा चिया कफी लस्सी अनि फिङ्गर चिप्स ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले कृषकहरूलाई विभिन्न कृषि सामग्री वितरण गरेको छ। गाउँपालिकाभित्र रहेका 8वटै वडामा कृषकहरूलाई हाते ट्र्याक्टर, चापकटर र कुटानी पिसानीका लागि साना मिल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। हेरौं एक रिपोर्ट। चन्द्रकोट गाउँपालिकाले किसानका लागि 50% अनुदानमा कृषि औजार वितरण गरेको छ। गाउँपालिकाभित्रका अगुवा तथा व्यावसायिक कृषि गर्ने कृषकलाई कृषि औजार सामग्री वितरण गरिएको हो। गाउँपालिकाभित्रका व्यावसायिक कृषि गर्ने अगुवा कृषकहरूलाई हाते ट्र्याक्टर, चापकटर र कुटानी पिसानीको लागि सानो मिल वितरण गरिएको छ। यसले साना किसानहरूलाई पनि उत्साह थपेको छ। उनीहरूले यी सामग्री 50% अनुदानमा पाउँदा खुसी छन्। गाउँमा कुटानी पिसानीको लागि धेरै टाढा जानुपर्ने बाध्यता अन्त्य गर्न सहयोग पुग्ने उनीहरूको अपेक्षा छ। सानो टोल समुदायलाई लक्षित गरेर हामी अब गाउँघरमा बस्ने नागरिक अत्यन्तै टाढा जानुपर्ने कुटानी पिसानीको लागि हैन, अनि यसको लागि यो टोल छिमेकमाले धेरै घर परिवारलाई एउटा समेटोस्, कुट्नको लागि, पिस्नको लागि हैन। युवाहरूलाई अलिकति यसले एउटा रोजगार पनि दिने भयो हैन। अनि गोरु एकदम कम सङ्ख्यामा पालेको हुनाले यसले चाहिँ धेरै सहजीकरण पनि हुने भयो। छिटो छरितो राम्रो व्यवस्थित छ। लुम्बिनी प्रदेश सरकारको सशर्त कार्यक्रमबाट प्राप्त साना कृषि यन्त्र उपकरण वितरण अनुसार 17,50,000 रुपियाँ बराबरको कृषि सामग्री वितरण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनन्त पाणी मरासिनीले बताउनुभयो। उहाँले गाउँपालिकाबाट सूचना प्रकाशन गरी आवेदनको माग मार्फत वितरण गरिएको बताउनुभयो। 50% अनुदानमा हामीले यो दिएका छौँ जनतालाई। यो इच्छुक चाहिँ कृषकहरूले फर्म भर्नुहोला भनेर 15 दिनको सूचना निकाल्यौँ अनि उहाँहरूले चाहिँ फर्म भर्नुभयो। फर्म भरिसकेपछि हाम्रो साथीहरू चाहिँ अनुगमनमा जानुभयो। अनुगमन प्रतिवेदन यहाँ ल्याउनुभयो। ल्याइसकेपछि कार्यपालिकाबाट हामीले चाहिँ छनौट भएका कृषकहरूलाई 50% अनुदान, 50% उहाँहरूले नगद आफ्नो तर्फबाट राख्ने र 50% चाहिँ हामीले राख्ने गरेर कृषिमा आधुनिकीकरण गर्न र कृषिमा आकर्षण गर्नको लागि गाउँपालिकाले अनुदानमा कृषि औजार वितरण गरेको गाउँपालिका उपाध्यक्ष राधिका अर्यालले बताउनुभयो। गाउँपालिका अध्यक्ष दोडा खत्रीले सबै वडाका कृषकहरूलाई कृषि सामग्री वितरण गरिएको बताउनुभयो। अध्यक्ष खत्रीले कृषिलाई प्रविधिसँग जोड्नको लागि सामग्री वितरण गरिएको उल्लेख गर्नुभयो। उहाँले प्राप्त सामग्रीहरूको सही रूपमा प्रयोग गर्न पनि कृषकलाई आग्रह गर्नुभयो। कृषि सम्बन्धी बजेटबाट हालै 8वटा वडाका कृषकहरूबाट आवेदन माग गरेर करिब 36वटा मिनी ट्रिलर, 24वटा कम्बाइन्ड मिल, कुटानी पिसानी मेसिन र केही चाप कटर अहिले हस्तान्तरण गरिरहेको अवस्था छ। खास गरी कृषिलाई प्रविधिसँग जोड्ने जुन सुरुदेखिको उद्देश्य हो, त्यही उद्देश्यअनुसार हामी यो ठाउँसँग पुगेका हो र अहिलेसम्म आउँदा गाउँपालिकाका हरेक टोल बस्तीहरूमा अहिले आएर खास गरी मिनी ट्रिलर चाहिँ पुगेको अवस्था छ। कृषि क्षेत्रको आधुनिकीकरण गर्दै उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ चन्द्रकोटका कृषकहरूलाई कृषि औजार वितरण गरिएको हो। यसले पनि कृषितर्फ कृषकको ध्यान पक्कै खिच्ने देखिन्छ। बी टेलिभिजनको लागि गुल्मीबाट महेश बोहराको रिपोर्ट। गुल्मी जिल्लाको रेडीमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा स्वास्थ्य केन्द्रका अध्यक्ष रामलाल विकको अध्यक्षता, गाउँपालिका अध्यक्ष नीलकण्ठ गौतमको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि अध्यक्ष गौतमले थोपा थोपा रगतले मानिसको ज्यान बच्ने भएकाले आफ्नो क्षमता भएसम्म रक्तदान गर्न आग्रह गर्दै संस्थाको 18औं वार्षिक उत्सव समारोह सफलताको साथ सम्पन्न गर्न शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा स्वास्थ्य केन्द्रका डाक्टर विकास पन्थी, नागरिक समाजका अगुवा गुरुप्रसाद गेवाली, नेपाल स्वयंसेवी रक्तदाता समाज
रूपन्देहीका अध्यक्ष कृष्ण चौहान, गुल्मीका नवराज मुरासिनी, रिडी माध्यमिक विद्यालयका प्रधानाध्यापक रोहित भण्डारी, वडा नम्बर 1 का वडा सचिव रामप्रसाद गेवाली, स्वास्थ्य केन्द्रका सदस्य जीवन कुमार कसजु, वित्तीय संस्थाका प्रमुखहरू, सामाजिक अभियन्ताहरू लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन स्वास्थ्य केन्द्रका मनोज गिरीले गर्नुभएको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 2328 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु। गुल्मीमा थपिए 69 जना कोरोना संक्रमणका संक्रमित, सक्रिय संक्रमितको संख्या 487 पुग्यो। गुल्मीको रेसुङ्गा नगरपालिकामा वडामा जान नमुना झोलङ्गे पुल बनेपछि स्थानीयहरू खुसी। र गुल्मीको रुरु प्राथमिक स्वास्थ्य केन्द्रमा रक्तदान कार्यक्रम, 70 जनाले गरे रक्तदान। अवस्था अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।